मुटुको समस्या छ कि छैन भनेर जाँच गर्नको लागि चाहिँ थाहा पाउनको लागि चाहिँ केही जाँचहरू हुन्छन्। कुन रोग हो होइन, शङ्का कुन रोग लागेको छ भन्ने शङ्का हो, त्यही अनुसारको हामीले जाँच गर्नुपर्ने हुन्छ। जस्तै यदि कोही मान्छेलाई चाहिँ आफ्नो मुटुमा पाल छ कि छैन अथवा मुटुका पालहरू बिग्रेका छन् कि छैन भन्ने शङ्का लाग्यो भने हामीले मुटुको भिड एक्सरे गरेर थाहा पाउन सक्छौँ। तर भनिन्छ गर्भवती बेलामा चाहिँ चुगो हामी जाँच अक्सिजन सेवन नगर्ने, विकिरण जत्नेकोबाट टाढा बस्ने, अनावश्यक औषधिहरूको प्रयोग नगर्ने, यो एउटा चाहिँ माध्यम हो। छाती चिरेर गरे स्वस्थ हुन्छ किनभने यो लामो समयदेखि भएको यो पालहरू स्वस्थ भइसकेछ, तर छाती नचिरेर गर्ने चाहिँ मौ छ। म चन्द्रमणी अधिकारी हुँ, म मुटुको विशेषज्ञ हो। म विशेष गरेर इन्टरनेसनल कार्डियोलोजी भनेको मुटुमा भएका समस्याहरूलाई एउटा सानो पाइपद्वारा मुटुमा उपचार गर्ने विशेषज्ञता हासिल गरेको डक्टर हुँ। र म चाहिँ एन्जियोप्लास्टी, एन्जियोग्राम अनि डिभाइस क्लोजर, एएसटी, बिएसटी, पिडिए अनि टाबी भनेको चाहिँ लगायतका उपचारहरू गर्छु। र नेपालमा अहिले फेरि राष्ट्रिय ट्रिटमेन्टले सुरु गरेको उपचार प्रविधि भनेको टाबी हो। यो चाहिँ मुटुमा चारवटा भल्भ हुन्छ, त्यसमध्येको एउटा भल्भ अर्टिक भल्भ हो। यो अर्टिक भल्भ चाहिँ साँगुरो हुन जान्छ अनि साँगुरो भएको मुटुको भल्भलाई गर्नुपर्ने चाहिँ छाती र अपरेसन गर्नुपर्ने हो, सर्जिकल म्यानेजमेन्ट गर्नुपर्ने हो। तर कतिपय कन्डिसनहरूमा विशेष गरेर उमेर बेसी भएको, विभिन्न अरू रिस्क फ्याक्टर भएको कारणले गर्दा भल्भ सर्जरी गर्न मिल्दैन। त्यस्ता बिरामीहरूलाई चाहिँ छाती नछिरिक्न तिराको एउटा नसा जसलाई हामी फ्युमरल आर्ट्री भन्छौँ, त्यो फ्युमरल आर्ट्रीबाट एउटा सानो पाइप छिराएर जुन बिग्रेको भल्भमा चाहिँ कृत्रिम भल्भ प्रत्यारोपण गर्ने उपचार विधिलाई हामी टाबी भन्छौँ। यो चाहिँ गत एक हप्ता, गत सोमबार फेब्रुअरी 28 तारिकको दिन हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। यो अहिलेको नयाँ प्रविधि यही हो। र 2052 सालमा स्थापित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा मुटु रोगसँग सम्बन्धित लगभग सबै किसिमका उपचार सेवाहरू चाहिँ उपलब्ध छ। जस्तै हामीले पाएको तथ्याङ्कमा केही बिरामीहरू चाहिँ यो टाबी भन्ने उपचारको लागि चाहिँ मित्र राष्ट्र इन्डिया जानु भएको भन्ने सुनिन आएको थियो। तर त्यो अबको परिवेशमा हामीले सफलतापूर्वक यो अपरेसन गरिसकेपछि हामी के भन्न सक्छौँ, त्यो उपचारको लागि विदेश जानुपर्ने अवस्था छैन, यहीँ पनि त्यो उपचार सेवा सस्तो मूल्यमा उपलब्ध भएको जानकारी गराउँछु। जस्तै यो तपाईँले जुन प्रविधि अहिले बताइराख्नु भएको छ, यो प्राप्त गर्नको निम्ति कतिको अप्ठ्यारो, अझ भनौँ न पहिला त चिरेरै गर्नुपर्ने स्थिति हुन्थ्यो, धेरै घन्टा कुर्नुपर्ने स्थिति पनि हुन्थ्यो, सहज र असहज कतिको छ? यो चाहिँ के छ भने यसको छाती चिर्नु नपरिसकेपछि बिरामीले एउटा सहज महसुस गर्ने भयो, त्यो छाती सदन त चिनिँदैन, नछिरिकन गरिन्छ यसमा। र यसमा चाहिँ डिस्चार्ज गर्ने टाइम पनि एकदम छिटो हुन्छ, 48 घन्टा पछाडि नै डिस्चार्ज गर्न सकिन्छ भन्ने छ। उमेर बेसी भएका मान्छेहरूलाई चाहिँ सर्जरी गर्दाखेरि चाहिँ जुन रिक्स हुन्छ त्यो रिक्स कम हुन्छ यसमा। र यो चाहिँ अहिलेको मेडिकल साइन्समा अथवा चिकित्सा विज्ञानको नवीनतम उपचार विधि हो। हुनलाई यो अलिकति महँगो छ, तर पनि धेरै धेरै धेरैभन्दा धेरै यस्तो किसिमको उपचार हुन थालिसकेपछि यसको मूल्य पनि घटेर जान्छ, जसले गर्दाखेरि चाहिँ यो उपचार विधि चाहिँ सस्तो हुन जान्छ र सबै पहुँचमा पनि पुग्न सक्छ। यो उपचार विधि महँगो भएसँगै, अब महँगो भयो भने त धेरै ठाउँमा अब मानिसहरूले के सोच्लान् भन्दाखेरि निकै धेरै पो लाग्ने रहेछ, कसरी पो गर्ने होला भन्ने पनि होला नि, यसबारेमा पनि केही जानकारी गराइदिनु। अब यो महँगै छ है, सुरुमा सुरुवात गर्ने बेलामा यो यहाँ मात्र होइन कि संसारभरि महँगो छ, अब बिस्तारै जब यो धेरैभन्दा धेरै मान्छेहरूमा युज हुन्छ तब यसको प्राइस घट्न जान्छ होइन। सबै कुनै त्यही नै हो, सुरुमा जुन प्रविधि सुरु गर्ने बेलामा चाहिँ यो महँगो नै हुन्छ, र प्रविधि जब हामी पुरानो हुँदै जान्छ, धेरैभन्दा धेरै मान्छेमा प्रयोग हुँदै जान्छ, तब यसको प्राइस घटेर जान्छ। यो प्रविधिको कस्ट पनि अब चाँडै नै घट्ला, र सबै सर्वसुलभ होस्, हामी पनि त्यही चाहन्छौँ कि सर्वसुलभ होस् र सबैले यो उपचार विधि पाउँ। तर यसको पनि यसलाई कसरी छुट्याउनुपर्छ, जो मान्छेहरूलाई चाहिँ
छाती चिरेर अपरेसन गर्न मिल्छ त्यस्ता मान्छेहरूलाई चाहिँ यो प्रविधि उपयुक्त होइन भने अहिले पनि भन्छ त्यो उपचार विधि चाहिँ जो मान्छेहरूलाई छाती चिरेर अपरेसन गर्न नसकिने हुन्छ त्यस्ता मान्छेहरूको लागि मात्र हो र त्यस्ता मान्छेहरूको सङ्ख्या धेरै नहुन पनि सक्छ कम होला तर ती मान्छेहरूलाई पनि अब यो उपचार गर्नलाई चाहिँ विदेश जानु पर्दैन यो छाती चिरेर गर्ने र यसमा यो दुईवटा कुरामा महँगो चाहिँ कुन हुन्छ छाती चिरेर गरे सस्तो हुन्छ किनभने यो लामो समयदेखि भएको यो भागहरू सस्तो भइसकेको छ छाती नचिरेर गर्ने चाहिँ महँगो छ अहिले प्रविधि विकासको क्रममा भएको हुनाले अलिकति महँगो छ यो चाहिँ अब यो भागहरू चाहिँ एफडी एप्रुभ भन्ने चाहिँ युरोपतिर हुन्छ अहिले हामीले प्रयोग गरेको मेट्रोनिक्सको चाहिँ नेदरल्यान्ड्सबाट आएको हो जस्तै इन्डियामा पनि बन्छ चाइनामा पनि बन्छ तर उनीहरूकोमा चाहिँ युएस एफडिए एप्रुभ चाहिँ छैन उनीहरू चाहिँ सी एप्रुभ भनेर युरोपतिर चाहिँ प्रयोग भएको छ र यो दुइटा आफ्नो विशेषताहरू छ कुनै कुनै केसमा चाहिँ कुनै युज गर्न मिल्ने छ भने कुनै केसमा चाहिँ त्यो युज गर्न नमिल्ने बिरामीको आवश्यकता पनि हेर्नु पऱ्यो होइन कुन चाहिँ प्रयोग गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हेरेर त्यसको प्राइस चाहिँ त्यही अनुसार छ एस डिभाइस प्रोडक्ट हो त्यसमा चाहिँ मुटुमा पाल हुन्छ मुटुको माथिल्लो खुट्टा राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा एउटा पाल बनाएको हुन्छ जन्मजात हुने रोग हो त्यो पाललाई चाहिँ पहिले पहिले हामी छाती चिरेर गर्थ्यौँ अनि छाती चिरेर गर्दाखेरिको धेरै कम्प्लिकेसनहरू हुन्छ अनि त्यसपछि आयो लामो समयसम्म हस्पिटल भर्ना हुनुपर्छ र विशेष गरेर छातीको अगाडि भागमा दाग दिने र यो प्रविधिमा चाहिँ हामी एउटा डिभाइस हुन्छ त्यो डिभाइसलाई चाहिँ त्यो दुइटा कोठाको बिचमा लगेर राखिदिन्छ र मुटुको पाल बन्द भएर जान्छ त्यसलाई एएसटी डिभाइस प्रयोग भन्छौँ अहिले चाहिँ संसारमा एएसटी भएका मान्छेहरूलाई चाहिँ टेक्निकली भनेको त डिभाइस प्रयोग गर्न मिल्छ भने हामीले डिभाइस प्रयोग गर्नै सल्लाह दिन्छौँ र हामीले यो प्रत्येक वर्ष गङ्गालाल राष्ट्रिय योगमा अब 200-वटाभन्दा बेसी यस्तो डिभाइस प्रयोग गर्छौँ एएसटीको मात्र जसमा चाहिँ हामीले एउटा डिभाइस लगेर राख्यौँ र उहाँको मुटुको पाल बन्द भयो र यसको फाइदा के भने आज हामीले गऱ्यौँ भने हामी भोलि नै डिस्चार्ज गर्छौँ जस्तै सर्जरी गर्नुपर्ने 5-7 दिन हामी भर्ना गर्नुपर्ने हुन्छ भने पूर्ण रूपमा बिहोस गर्नुपर्ने हुन्छ सर्जरी गर्दा यो गर्दाखेरि हामीले बिहोसै नगरिकन गर्छौँ र होसमै हुनुहुन्छ बिरामी अनि भोलि नै डिस्चार्ज गर्न सकिन्छ र यसको रिजल्ट आउटकम चाहिँ सर्जरीको भन्दा राम्रो हुन्छ अब कतिपय मानिसहरू डाक्टर साहब जस्तै मुटु सम्बन्धी रोगका विषयमा मुटु सम्बन्धी लाग्ने रोगबाट कसरी बच्न सकिन्छ भन्ने खालका कुराहरू पनि गर्लान् कसरी गर्न सकिएला धेरै ठाउँमा कतिपय ठाउँमा खानपिनकै कारणले पनि अप्ठ्यारो हुने गरेका छ मुटुको रोगको चाहिँ केही रोगहरू हुन्छन् जसको उनको के कारणले भयो अथवा कसरी भयो भन्ने कुरा थाहा नहुँदा पनि हुनसक्छ जस्तै जन्मजात मुटु रोग जुन अघि मुटु उपाल भयो त्यसको एक के किन कारण के हो थाहा छैन त्यसको प्रिभेन्सन गर्न गाह्रो छ तर भनिन्छ गर्भवती बेलामा चाहिँ चुबो हामी जहाँ दक्षिण सेवन नगर्ने किरण जत्नेकोबाट टाढा बस्ने अनावश्यक औषधिहरूको प्रयोग नगर्ने यो एउटा चाहिँ माध्यम हो अब जस्तै बाघमुटु रोग भनेको गरिबी अशिक्षाको कारणले गर्दा राम्रो स्वास्थ्य उपचार नपाएको कारणले गर्दा लाग्ने हुन्छ त्यसको लागि चाहिँ जब हाम्रो जीवनस्तर राम्रो हुँदै जान्छ तब यो रोग लाग्न सक्ने सम्भावना कम भएर जान्छ त्यस्तै विशेष गरेर हृदयघात मुटुको रोग भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तनको कारणले गर्दा लाग्छ त्यसमा चुरोट खैनीको सेवन निष्क्रिय जीवनशैली चिन्तायुक्त जीवनशैली चिल्लो पदार्थहरूको सेवनलाई बढाउने त्यसपछि नुनको सेवन बढी गर्ने उच्च रक्तचाप उच्च कोलेस्ट्रोल तथा मधुमेहको रोग भएका मान्छेहरूलाई पनि यस्तो रोग लाग्न सक्ने सम्भावना बेसी हुन्छ त्यसैले हामीले चाहिँ के गर्नुपर्छ एउटा स्वस्थ जीवनशैली बिताउने नुन र चिल्लोजन्य पदार्थको सेवनलाई कम गर्ने सुती चुगो जस्ता कुराहरूको सेवन नगर्ने यस्ता तरिका अप्नाउने भने पनि हृदयघात मुटुको कुराबाट बच्न सकिन्छ मुटुको समस्या छ कि छैन भनेर जाँच गर्नको लागि चाहिँ थाहा पाउनको लागि चाहिँ केही जाँचहरू हुन्छन् कुन रोग हो होइन शङ्का कुन रोग लागेको छ भन्ने शङ्का हो त्यही अनुसारको हामीले जाँच गर्नुपर्ने हुन्छ जस्तै यदि कोही मान्छेलाई चाहिँ आफ्नो मुटुमा पाल छ कि छैन अथवा मुटुका पालहरू बिग्रेका छन् कि छैनन् भन्ने शङ्का लाग्यो भने हामीले मुटुको भिड एक्सरे गरेर थाहा पाउन सक्छौँ कोही मान्छेलाई चाहिँ मुटुको नसा ब्लक छ कि छैन भनेर जाँच गर्नुपर्ने हामीले साधारण जाँच भनेको टिएमटीबाट सुरु गर्न सक्छौँ र आवश्यक परेमा कोरोनरी एन्जियोग्राम पनि गर्न सक्छौँ प्रत्येक रोग अनुसार चाहिँ गर्नुपर्ने जाँचहरू फरक फरक हुन सक्छ